नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले विशेष गरेर प्राइम इस्युमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर उठान गर्दै आइरहेका छौँ। अहिले पछिल्लो समय विशेष गरी सत्तापक्ष प्रतिपक्ष र प्रतिपक्ष सत्तापक्ष बनिसकेपछि धमाधम निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका विभिन्न नियुक्तिहरूलाई खारेज गर्ने कार्य हालको सरकारले गरि नै रहेको छ। तथापि जे जति नियुक्तिहरू, जे जति निर्णयहरू वर्तमान सरकारले गरेका छ, ती निर्णयहरू अछुतो भने रहन सकेका छैनन्। सबै निर्णय विवादकै घेरामा आइरहेका छन्। यी निर्णयहरू यसरी विवादित बनिरहँदा जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विधि पद्धति मिचेको भनेर 5 दलीय गठबन्धन उनका विरुद्ध एकजुट भएर लागेको थियो, अहिले आफै सत्तामा आइसकेपछि उहाँहरूले गरेका गतिविधि हेर्दा उस्तै लाग्छ। ऐन नियम विधि भन्दा पनि आफ्ना व्यक्ति र आफू केन्द्रित राजनीतिमा रमाउने परम्परा हाम्रो पुरातन परम्परा नै हो भन्ने देखाएका छन् यी दृष्टान्तहरूले। आज हामी विशेष गरी नेपालमा यो भूमि आयोग उच्च स्तरीय भन्न भूमि सम्बन्धी विभिन्न संयन्त्रहरू जुन 47 सालपछि जे जसरी बने, एक सरकारले आएर बनाउने, अर्को सरकारले त्यसलाई उल्ट्याउने, यति मात्रै भएको छ। समस्या जुका त्यो छ। केही ठाउँमा सीमित मान्छेले या सीमित भूमिहीनहरूले भूमि प्राप्त गरेको भए पनि समग्रतामा अवस्था त्यो छैन। एउटा सरकारले आयोग बनाउँछ, अर्को सरकार आएपछि त्यो आयोग विघटन गर्छ। यस्तै भुमरी र यस्तै लुकामारीमा चलिरहेको छ नेपालको राजनीतिका कारण भूमि सम्बन्धी अवस्था। यी लगायत विविध विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेकपा एमालेका नेता हुनुहुन्छ केशव बडाल, जो आफै उच्च स्तरीय भूमि आयोग 2051 को अध्यक्ष हुनुहुन्थ्यो। उहाँ मन्त्री हुँदा पनि भूमि सम्बन्धी थुप्रै काम गर्नुभएको थियो। यसमा विज्ञता समेत राख्नुहुन्छ उहाँले। त्यसै गरी सहकारीका ज्ञाताका रूपमा पनि उहाँलाई चिन्ने गरिन्छ नेपाली राजनीतिमा। यहाँलाई स्वागत छ सर। धन्यवाद छ जनकजी। यो मैले प्रारम्भमै भने यो भूमिको समस्या के हो नेपालमा खास? अब नेपालको प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि भनेपछि अहिले पनि संसारमा थोरै देश मात्रै होला 27% जिडिपीमा योगदान कृषिकै क्षेत्रको छ र त्यसको चाहिँ सबभन्दा मूल उत्पादक शक्ति, प्रोडक्टिभ फोर्स भनेको चाहिँ किसान हो। र त्यो किसानमध्ये पनि 12 महिना 12 काल आफ्नो जमिन नभएर पनि खेतबारीमा काम गर्ने चाहिँ कृषि श्रमिककै रूपमा काम गर्ने भनेको करिब 20 लाख छन् र तीमध्ये आधाभन्दा बढी भूमिहीन छन्। अहिले पनि काम चाहिँ जन्मेदेखि मृत्युसम्म, बिहानदेखि बेलुकासम्म कृषिकै काम गर्छन्। त ती मान्छेहरू अहिले पनि ठुलो सङ्ख्यामा भूमिहीन छन्। भूमिहीनमध्ये पनि दलित समुदाय सबभन्दा धेरै छ। किन हिजो के थियो भने अब हँसे फाली कोदाली बनाएर गुजारा चल्थ्यो, त्यो घरभित्रै बसेर गर्ने काम हुन्थ्यो। खेतबारी उकाली ओह्राली काँडा घाँसमा जान रुचि भएन। त्यसपछि घरमा बसेर लुगा सिइन्थ्यो, लुगा सिएर गुजारा चल्थ्यो। जमिन दर्ता गर्न चाहिँ चासो त्यति भएन। त्यसै गरी जुत्ता सिएर गुजारा चल्थ्यो, भएन। भनेपछि चाहिँ जब अन्तर्राष्ट्रिय बजारले चाहिँ नेपालको बजारलाई चाहिँ टेकअप गर्यो, त्यसले आफ्नो हातमा लिएपछि ती सबै पेसा पनि खत्तम भए, जमिन पनि छैन भनेपछि साह्रै दोहोरो तेह्रो पीडामा। तराईमा 22 प्रकारका दलित समुदाय छन्, विभिन्न पेसा जस्तो सफाई मजदुर पनि दलित समुदाय हुन्छ भनेपछि पाहाडमा 7-8 प्रकारका छन् र उहाँहरू सबभन्दा बढी मारमा हुनुहुन्छ। अर्को भनेको चाहिँ विभिन्न कारणले भूमिहीन भएको, जस्तो अहिले भइरहेछ बाढी पहिरो आदि इत्यादि सर्वनाश भएको चिज पनि सर्वनाश गएर जग्गा जमिन नभएको अवस्था छ। र कैयौँ चाहिँ के छ भने अब यो पहिले भनेको चर्को ब्याजको कारणले गर्दा साहुले खाइदिएर होइन, जमिन त थियो, पुर्खौली जमिन थियो, अब त्यसको व्यवस्थापन गर्न नसकेर साहुको ब्याज तिर्न नसकेर लिलामी भएर सर्वनाश भएको पनि घटना छ। यसले गर्दाखेरि चाहिँ त्यो भूमिहीन समस्या छ र यो समस्यालाई एकपटकको निम्ति जमिन दिएर समाधान गर्नुपर्छ, घरिघरि सधैँको निम्ति होइन। र त्यसको निम्ति यो संविधान, हाम्रो जुन संविधान छ, संविधानले यी कुरा किटानी गरेको छ। र यो काम भनेको चाहिँ संविधानले प्रदत्त गरेको मौलिक अधिकारको हैन
धारा 16 देखि 48 सम्म मौलिक अधिकारका जुन नगरी नहुने कामहरूभित्र पर्छन्, धारा 40सँग चाहिँ बढी सम्बन्धित छ। तर बडाल सर, मलाई एउटा कुरो बताउनुहोस् न। हजुर, यहाँ त कम्युनिस्ट राजनीतिको एउटा पुरानो व्यक्ति, कम्युनिस्ट विचारधारा बोकिसकेपछि पक्कै पनि मजदुर किसानका मुद्दा उठाउँछ भनेर नै यहाँहरूको पछि थुप्रै मजदुर किसान श्रमिकहरूले जसरी प्रजातन्त्रको पुनर्स्थापनादेखि अहिलेसम्म पनि साथ दिइरहेका छन्, यहाँहरूले ती नाराहरूलाई केवल चुनावी नारा बनाउनु भयो, व्यावहारिकतामा त त्यो नदेखिँदा यो समस्या आएन र भने? होइन, व्यवहारमा त गर्न थाल्ने बित्तिकै आकरण भइहाल्छ। किन यो देशको चाहिँ राज्य सत्ता भनेको न्यायिक क्षेत्र, ब्युरोक्रेसी क्षेत्र र सबै सेना प्रहरीदेखि लिएर राज्य सत्ताका जुन मूल क्षेत्रमा भनेको तल्लो वर्गको चाहिँ पहुँच अहिले पनि एक्सेस छैन। जस्तो 51 साल मङ्सिरमा सरकार बन्यो, मङ्सिर 14 गते यहाँ त उच्च स्तरीय भूमि आयोगको अध्यक्षै हुनुहुन्थ्यो नि त्यो बेला। नेतृत्वमा सरकार गठन भयो। त्यसपछि चाहिँ माघ 9 गते उच्च स्तरीय हाई लेभल ल्यान्ड रिफर्म कमिसन, उच्च स्तरीय भूमिस्तर आयोग बन्यो। र त्यो उच्च स्तरीय भूमिस्तर आयोग चाहिँ के भने ओभरअल कृषि क्षेत्रको चाहिँ केवल भूमिको मात्र होइन, भूमि, कृषि, सडक उत्पादन तमाम विषय 6वटा मेजर विषय दिएको थियो र त्यो हामीले बुझायौँ, तोकिएकै समय बुझायौँ। त्यही बेलामा सुकुम्बासी समस्या समाधान आयोग भनेर ऋषि लम्सालीको अध्यक्षतामा बनेको थियो र त्यो जम्मा जम्मी तपाईँ सरकार बन्यो मङ्सिर 14 गते, जेठमा अविश्वास प्रस्ताव राखियो। जम्मा जम्मी 9 महिना पनि टिकेन। 9 महिना पनि म भन्दैछु, जेठमा त्यो भयो। अनि 5000 फिटबाट चाहिँ आदरणीय प्रधानमन्त्री मनमोहन अधिकारी, गृहमन्त्री केपी ओली र चाहिँ वामदेव गौतम समेत त्यही हेलिकप्टरमा हुनुहुन्थ्यो। बर्दियामा तपाईँकै अब पश्चिम नै पर्यो र त्यत्रो दुर्घटना भयो र त्यहाँ चाहिँ अविश्वास प्रस्ताव राखेर आदरणीय शेरबहादुरजीले नै त्यो सरकारलाई बिचमै ढालिदिनु भयो। टिचिङ हस्टेलमा मनमोहन बा हुनुहुन्थ्यो। 15 दिनपछि म ती हाउसमा आउँछु र म जवाफ दिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो 15 दिन पर्खिने धैर्यता गरिएन र अनि त्यसपछि चाहिँ उही टिचिङ हस्पिटलबाट अविश्वास प्रस्तावको फेस गर्नुभयो, दर्ता गर्नुभयो। त्यो छापिया छ, तपाईँले पढ्नु पनि भयो होला, त्यो खालको थियो। अहिले पनि दुर्भाग्यवश अहिले चाहिँ देवी गेवाली, होइन, देवी गेवाली भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्ष हुनुहुन्थ्यो र राजनीतिक जीवनको हिसाबले हेर्ने हो भने प्रचण्डजी भन्दा पनि पुरानो। उहाँ हेडमास्टर हुँदाखेरि उहाँ पूर्णकालीन हुनुहुन्थ्यो, होइन। अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ गुरागाईजी 1 नम्बर प्रदेशको, होइन, जो चाहिँ यी राजनीतिक मान्छे भन्दा नि पुरानो हुनुहुन्छ र दीपक देवकोटा सुदूरपश्चिमको सबभन्दा पुरानो पार्टी सदस्य पनि हुनुहुन्छ। श्रमिक जनताकै निम्ति ल्याएर आयोग बनाएको थियो र आयोगले अहोरात्र खटेर धेरै काम गरेको थियो। दुर्भाग्यवश जसरी मनमोहनको बेलामा गर्दाको काम अधुरो पारेर त्यसलाई पल्टाएर चाहिँ रोक्ने काम भयो, अहिले पनि करिब उस्तै ढङ्गले चाहिँ अब यो आयोग भनेको अन्तिम आयोग र यो आयोग भनेको संविधानले एकचोटि मात्रै भनेको छ। संविधानको चाहिँ अब ले तोकेको अधिकार पुरा गर्नको निम्ति युद्ध स्तरमा काम गरेको थियो र यो कुनै पार्टीको कुरो होइन। किनभने यसले भनेको 753वटै पालिकासँग सम्झौता गरेर, पालिकामा त सबै विचारका मान्छेहरू छन् जितेका, उनीहरूसँग मिलेर काम गर्ने हो र कुनै यो पक्ष त्यो पक्ष कोही छुट्ने कोही नछुट्ने होइन। नेपाल आमाको सन्तान भएपछि पुग्यो, त्यहाँ काङ्ग्रेस भए पनि, माओवादी भए पनि, जसपा भए पनि, जुनसुकै पार्टी भए पनि। यहाँको आशय जब कङ्ग्रेस सरकार आउँछ देशमा, उहाँहरूको पहिलो एटेक भूमिमा हुन्छ भन्ने हो। भूमिमाथि नै भइराखेको छ। यो मैले प्रमाण भनिसकेँ। 2051 साल, होइन, मङ्सिर 14 गते सरकार बन्यो, होइन। आयोगले त्यो छोटो अवधिमा 65,000 भूमिहीन किसानलाई जग्गा दिने काम पनि गर्यो। तर 52 साल भाद्र 27 गते मनन बाको सरकार चाहिँ ढालियो, होइन। त्यतिखेर गृहमन्त्री केपी ओली नै हुनुहुन्थ्यो, ढालियो। अहिले पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र देवी गेवाली जो बहुत पुरानो भूमिगत कालमा पूर्णकालीन भएर काम गरेको, म दावा गर्छु दुःख कष्टको हिसाबले प्रचण्डजीको भन्दा धेरै बढी गर्नुभएको छ। किनभने चाहिँ प्रचण्डजी त्यो बेलामा हेडमास्टर हुनुहुन्थ्यो, उहाँ पूर्णकालीन भूमिगत भएर चाहिँ यही वर्गको मुक्तिको निम्ति लाग्नुभएको मान्छेको अध्यक्षतामा थियो, अहोरात्र खटिरहनु भएको थियो। अहिले पनि सबै काम अब कतिसम्म भइसक्यो भन्दाखेरि चाहिँ 753 पालिका मध्ये 747 पालिकासँग सम्झौता भइसकेको छ। त्यो पालिका कुन विचारको छ, कुन रङको छ हेरे होइन, भइसकेको छ। त्यसपछि गएर 319 पालिकाको त लगत सङ्कलन भइसकेको छ। हेर्नुहोस् है,
त्यसपछि 2,47,960 होइन चाहिँ भूमिहीन सुकुम्बासी दलित जुन छन् त्यसको चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यसै गरी अव्यवस्थित बसोबासी जुन चाहिँ 500 वर्षदेखि बस्दै आएका छन् तर दर्ता भएको छैन। उदाहरणको लागि चेपाङ बस्ती त्यहाँ त जङ्गल रहेछ भन्यो, नापी गरेन। यसरी छुटेको 9 लाख परिवार छन्। त्यो सबै कुनै नयाँ खोजेर जमिन दिनुपर्ने हुँदैन होइन। त्यसलाई व्यवस्थित गर्ने कुरोको निम्ति लिस्ट सबै तयार भइसकेको र त्यसमध्येमा 222 स्थानीय तहमा चाहिँ 1,82,000को चाहिँ फाइनल बिन्दुमा पुगिसकेको अवस्था छ र त्यो चाहिँ सर्भरको उसमा चाहिँ आइसकेको चिज हो, त्यो चाहिँ रेकर्डमा आइसकेको चिज हो। अनि त्यसै गरी चाहिँ केशव सर यी डाटा यी तथ्याङ्क भन्दा नि मैले यहाँलाई जोड्न खोजेँ, यो सबै गर्ने त यहाँहरू भित्रकै एउटा खेमा माधव नेपाल पक्ष जो हुनुहुन्छ उहाँहरूको 22 जनाले फ्लोर क्रस गरेर उहाँलाई प्रधानमन्त्री बनाउनै भयो र अध्यादेश मार्फत ल्याएका सबै कुरा खारेज गर्छु भनेर उहाँले साथ पनि दिनै भएको छ भनेपछि यो काङ्ग्रेसलाई गाली गरेर हुन्छ या अरूलाई गाली गरेर हुन्छ भने होइन। अब ठिक छ, तपाईँले भनेको कुरामा केही सच्चाइ छ। पहिलो नम्बरमा त अध्यादेश भनेको जहिलेसुकै पनि संसद नचलेको बेलामा अध्यादेश आउँछ। संसदले त्यसलाई पास गर्न फेल गर्न सम्पूर्ण अधिकार संसदमा हुन्छ। अध्यादेश भनेको संविधान व्यवस्था अनुसार हो र संविधानमा भिन्न ढङ्गले हो कि भन्ने ढङ्गले जुन व्यापक प्रचार हुन थालेको छ त्यो चाहिँ संविधानको पनि नबुझ्नेले भन्न त सुहाउँछ। संविधान पढेका र संविधान हस्ताक्षर गर्नेले पनि बोले सुन्दाखेरि चाहिँ दया लागेर आउँछ। ती त भत्ता खान मात्रै आएका थिए कि संविधान बनाउनको निम्ति आएका थिएनन् कि भन्ने लाग्छ। त्यो अध्यादेश भनेको हाउस चल्दा आउँछ, त्यो हाउसमा नगइकन त्यो अगाडि बढ्दैन। हाउसले पास गर्न नि सक्छ, फेल गर्न सक्छ। त्यो भनेको अध्यादेशलाई यताउता भन्नु परेन। पछि नेपालका सरकारहरू हुँदा खाने भन्दा पनि हुने खानेका लागि मात्रै केन्द्रित भयो भन्ने हो यहाँको। अब यो अहिलेसम्मको क्रियाकलाप हेर्दा त त्यही देखियो। अब यसो छ, तपाईँले सोलो डोलो सबैलाई त्यही भन्नुभयो भने त्यसभित्र केशव बडाल पनि पर्छ र केशव तर यहाँहरूले ल्याउनु भएको प्रतिवेदन त अर्को पक्षले रोकिदियो नि त। मेरो भनाइ मेरो आशय बस्नुहोस् न। अब पहिलो नम्बरमा सबै उस्तै हुन् भन्दा बुझ्नुभयो भने त्यो बहुत ठुलो अन्याय हुन्छ। उदाहरणको निम्ति म अहिले तपाईँलाई यही आयोगकै सन्दर्भ भन्छु होइन। आम चुनाव योभन्दा पहिले शेरबहादुरजीकै नेतृत्वमा सरकार भएको बेलामा आम चुनाव सकिएको र नयाँ सरकार नबनेको अवस्थामा बनेको किसान आयोग जसमा माओवादी र नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो सबै, त्यसमा एमालेको एकजना पनि थिएन। तर पुरै अवधि भर्खर उहाँहरूको तोकिएको 4 वर्षीय कार्यकालसम्म एउटा पनि एमाले थिएन। केपी ओलीको सरकार छ, किसान आयोग बन्या छ, त्यसभित्र माओवादी र काङ्ग्रेसका मात्रै अवधि हुनुहुन्थ्यो। सार्वजनिकमा सबैले सुन्नुभयो होला। त्यो थियो, त्यो कुनै विघटन अब केपी ओलीको सरकारले गर्नु भएन। तर यो अहिले चाहिँ यो जुन छ यो भनेको त एमालेको मात्रै भन्ने प्रश्न किन होइन भने पहिलो नम्बरमा त यसका चाहिँ नेतृत्व गरिरहेका मान्छे भनेको लोकतन्त्र र त्यो श्रमजीवी वर्गको निम्ति चाहिँ अहिले सरकारमा भएका कोही मान्छे भन्दा पनि कम योगदान गरेका व्यक्ति होइनन्। जस्तो उदाहरणको लागि प्रदेश 1बाट गोपाल बुढागाई होइन, देवी गेवालीको मैले उदाहरण अध्यक्षै हुनुहुन्छ, र दीपक देवकोटा चाहिँ कैलालीको हुनुहुन्छ। सुदूरपश्चिमको पार्टी सदस्यता प्राप्त गर्ने पहिलो लटको मान्छे उहाँ जम्माजम्मीमै भन्दा पनि। तर यी मान्छेहरू भनेको चाहिँ कुनै पद प्राप्तिको निम्ति तलब खान गएका होइनन् र उद्देश्य त्यो वर्गको मुक्तिको निम्ति, वर्गको हकको निम्ति, संविधानलाई लागू गर्नको निम्ति अगाडि बढेको। अहिले पनि बिना कारण विघटनको हल्ला जुन आइरहेको छ, अदालतमा मुद्दा छ र अदालतले न्याय दिन्छ भनेर चाहिँ साथीहरूले आश गर्नु भएको छ। अब पहिलेको यो 28 गतेको फैसला हेर्दाखेरि त अदालत पनि के गर्छ भन्न सकिने अवस्था छैन होइन। त्यो त देखियो, तर कारण देखाऊ आदेश त जारी गरिसकेको छ नि। त्यसको लागि म धन्यवाद दिन्छु। कमसेकम चाहिँ अब 1 गतेसम्मको निम्ति चाहिँ आशाको त्यान्द्रो पलाएको छ। त्यो बेलामा आशा हुन्छ कि यो लाखौँ 11 लाख परिवारमाथि चाहिँ लात हान्ने काम अदालतले गर्छ कि 11 लाख परिवार नेपालमाको सन्तान हो, त्यो कुनै यो जात ऊ जात, यो धर्म ऊ पार्टी भन्ने होइन। तिनलाई सम्बोधन गर्ने कुरामा अब्स्ट्याकल गर्नु हुँदैन भनेर निर्णय गर्यो भने अदालतप्रतिको जनताको गुम्न लागेको विश्वास चाहिँ ठेगिन्छ। अन्यथा फेरि पनि के भन्दाखेरि चाहिँ अदालत पनि ती सुकुम्बासी भूमिहीन किसानमाथि आक्रमणकारी नै रहेछ, आक्रमणै गर्ने रहेछ, ध्वंस गर्ने रहेछ र हजारौँ वर्षदेखि अव्यवस्थित बसोबासी भएर बसेका र लाल पूर्जा नपाएका मान्छेमाथि पनि आक्रमणकारी नै रहेछ। सरकार जस्तै आक्रमणकारी रहेछ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा 1 गतेसम्म पर्खौँ, आशाको त्यान्द्रो म भित्र पनि छ, त्यो आशा गरौँ। मेरो कुनै व्यक्तिगत लाभ हानि भन्दा पनि यो वर्गको निम्ति मैले अघि भने
त्यो 11 लाख परिवार भनेको हाम्रो एभरेज साइज अफ परिवार भनेको 5 जनाको छ। 11-55 लाख चाहिँ अनि पपुलेसनको हक अधिकारसँग यो गाँसिएको छ। को कसरी कता उभिन्छ भन्ने कुराको यो छिनोफानो हुने दिन आउँदो भाद्र 1 तर केशव सर, यहाँले यसो बताइरहँदा उहाँहरूले भनिरहनु भएको छ, अर्थात् सत्तापक्षले सरकारले भनिरहेको छ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किनकि आफ्ना त्यो उसमा त सबै आफ्ना कार्यकर्ता बाहेक कोही पनि छैनन् हैन। एउटा प्रतिपक्ष जब सत्तापक्षमा आइसकेपछि कुन नैतिकताले त्यो जागिर खाने भन्ने उहाँले कुरा उठाइरहनु भएको छ। राम्रो प्रश्न सोध्नुभयो। सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने लागेको थियो। नैतिक आधारमा कुन पदले छोड्ने भन्ने कुरोको बारेमा चाहिँ तपाईँ दिउँसो केपी ओलीले चाहिँ प्रधानमन्त्री छोड्दै हुनुहुन्थ्यो, त्योभन्दा 6 घन्टा पहिले होइन एटर्नी जनरलले राजीनामा दिइसकेका छ। अनि त्यसको ठिक भोलिपल्ट योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेलले राजीनामा दिइसक्नु भएको छ। जुन पद प्रधानमन्त्रीसँग डाइरेक्ट रिलेटेड हुन्छ र सरकार सञ्चालन गर्नको हुन्छ त्यस्ता पदमा त सबै त्यो भन्नुभन्दा पहिले नै राजीनामा दिइसकेका छन्। यो पदलाई त्यस्तो भन्ने हो भने यो देशमा समस्या कहिल्यै समाधान नगर्नुपर्छ भन्ने चाहिँ उद्देश्य हो। त्यसले गर्दा घालमेल नगर्नुहोस्। मैले भने नि योभन्दा सबै उस्तै भन्ने मैले तपाईँले भन्नुभयो। मैले किसान आयोग होइन, किसान आयोग 4 वर्ष 41 महिना केपी ओली प्रधानमन्त्री हुनुभयो। उहाँ जितिसकेपछि शेरबहादुरजीको सरकार हुँदा गठन भएकोलाई पनि विघटन गरेको छैन। किसान आयोगले आफ्नो कार्यकाल पुरा हुन्जेल बस्यो। तर यो भूमि सुकुम्बासीमाथि नै हमला किन हुन्छ भन्ने कुरो चाहिँ म अलि बढी सेन्टिमेन्ट किन हुन्छु भने तपाईँ पनि सुदूरपश्चिमको हुनुहुन्छ र म कमया मुक्ति आन्दोलनमा बौद्ध लाभ सबभन्दा धेरैचोटि एरेस्ट हुने र कैलालीमा पनि म जेल परेको छु। त्यहाँ कमया मुक्ति आन्दोलनमा जतिखेर कमया मुक्तिको डिक्लेरेसन भयो त्यतिखेर म कस्टडीमा थिएँ। सम्यकले शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ आएर ढोका खोल्नुपर्छ भनेर पर्खेर बसेको र ढोका खोल्न लगाएर बाहिर निस्किया मान्छे म। हलिया भनेको चाहिँ तपाईँहरूको अब अछाम जिल्लामा पनि छ हलिया मुक्ति। हलियामा 90% दलित समुदाय, कमैयामा 91% थारू समुदाय। त्यो समुदायको निम्ति लड्दै आएको मान्छे हो। त हरेक ठाउँमा तपाईँ यता पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर वर्ग लडाइँ हो। त्यही भएर म तपाईँले बोलाएको ठाउँमा यो विषय बोल्न म आएको छु। मेरो भावना भनेको सिङ्गो देशको नेपालमाको सन्तान, चाहे त्यो राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, थामी, चेपाङ, धिमाल हुन्, चाहे मुसर, चमा, डोम, खद्बे, हलखोर हुन्, चाहे थारू, यादव होइन, जुनसुकै कम्युनिटीका हुन्, भूमिहीन किसानलाई यो संविधानको निर्माता भएको नाताले होइन यो चाहिँ यसको निम्ति ऐन बनाउँदाखेरि पनि म प्रतिनिधि सभामा अहिले थिइनँ, तर पनि पूर्णकुमारी सुवेदी जो पहिलेको उपसभामुख हुनुहुन्थ्यो र उहाँ नै समितिको सभापति हुनुहुन्थ्यो। उहाँले चाहिँ ल यो के गरी समस्या हल गर्ने भनेर चाहिँ मलाई एक्सपर्टको रूपमा चाहिँ डाक्नुभयो। 2-3टा समितिको बैठकमा 4-4 घन्टा मैले आफ्नो विचार प्रस्तुत गरेको छु र त्यहाँ चाहिँ एक किसिमको धारणा बनेर ऐन बन्यो। यसरी बनेको ऐनलाई टेकेर यो भएको छ। यत्तिकै चाहिँ यो हटपचको भरमा गठन आदेशबाट बनेको होइन। अब भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनपछि यो फेरि आयोग घरिघरि होइन यो बेलामा यो समस्या चाहिँ सधैँको लागि च्याप्टर क्लोज गरी बनिया छ। त यस्तो आयोग त्यसका जिम्मा बोकेका मान्छे भनेको चाहिँ अहिले गहिरे खैरे छन्। म दावा गर्छु होइन जब देवी ग्यावाली भूमिगत थियो त्यतिखेर अब केपी शर्मा ओलीको कार्यकर्ता भर्ती केन्द्र भयो। केपी शर्मा ओलीको कार्यकर्ता भर्ती केन्द्र भने ती मान्छे चाहिँ यो वर्गको निम्ति लडेका मान्छे हुन् कि होइन हिसाब हेर्नु न। एउटा मान्छे पनि त्योभन्दा बाहिरको होइन कार्यकर्ता भए बापत आएको एउटा मान्छे मात्रै अयोग्य अज्ञानतावश भएको, चाहे चाहिँ होइन तपाईँले हिजो केहीमा सुन्नुभयो होला बर्दियाको विश्वकर्मा बहिनी जो सांसद पनि हुनुहुन्छ, उहाँले जसरी उठाइराख्नु भएको छ भन्दाखेरि प्रश्न के हो भनेखेरि यो देशमा तपाईँ पनि कुनै पार्टीको कार्यकर्ता होइन भने हो, म किन भन्छु भने भोट त हाल्नुहुन्छ होला। राजनीतिक चेतना नभए त मानवमा राजनीतिक चेतना हो, स्वाभाविक हो। त्यसले गर्दा कोही मान्छे कुनै भोटमा उसमा हाले तर उसले ती आफ्नो पार्टीको पक्षधरता लिएर अरूलाई विस्थापित गर्ने गरी एउटा गरेको प्रमाण देखाउन। एउटा मात्रै पनि काङ्ग्रेस भए बापत छुट्याउने, माओवादी भए बापत छुट्याउने वा जसपा भए बापत छुट्याउने गरी चाहिँ यो लिस्ट कलेक्सन गर्दा फर्म भर्दा र 747वटा चाहिँ अब पालिकासँग सम्झौता गर्दाखेरि त्यहाँ कुनै पार्टीको कुरो गरेको छैन नि त। त्यसले गर्दा चाहिँ यो भन्दा होइन लोकतन्त्र विरोधी यो विघटन भनेको लोकतन्त्र विरोधी, श्रमिक जनता विरोधी, दलित विरोधी, सुकुम्बासी विरोधी र चाहिँ अव्यवस्थित बसोबासी जनता विरोधी निर्णय हो। र यसलाई अन्यथा जुन कुरो प्रधानमन्त्री फेरिने बित्तिकै फेरिने कुरो त कसैले नभनिकन राजीनामा दिइसकेका छन्।
धेरै त्यस्ता पदहरूबाट चाहिँ राजनीति निस्केका छन्, तर यो त्यस्तो पद होइन, किनभने यो फेरि राज्यको अङ्गसँग टाइअप हुने हो। केशव सर, मैले यसैमा जोड्न खोजेँ 11वटा यो भूमिसँग सम्बन्धित रहेर 11-12वटा आयो योभन्दा अगाडि 51देखि अहिलेसम्म बनिसकेको अवस्था छ। तर तपाईँलाई पनि नयाँ पत्रिकाको चाहिँ भूतले अलिअलि सत्ता आएछ। म त्यो होइन, म तपाईँलाई के सोध्न खोजिरहेको मैले, एकजना विद्वानले भन्नुहुन्थ्यो नेपालमा यो आयोग शब्द निकाल्दा एउटा ओहोर चाहिँ या एउटा अक्षर चाहिँ छुटिया छ जनकजी भन्नुहुन्थ्यो। मैले के सर भने आयो यो चाहिँ छुट्यो, आयो गयो हुनुपर्ने, आयो गयो। एकदम राम्रो तपाईँको प्रश्न। यसलाई यही भएर सबैलाई एकै ठाउँमा घालमेल गर्नुभयो भने मैले भने 2051 मङ्सिर 14 गते सरकार बन्यो र चाहिँ 52 जेठमा अविश्वास प्रस्ताव दर्ज भयो र भाद्र 27 गते अदालतले चाहिँ अहिले जस्तै अदालतले चाहिँ मनमोहन बालाई चाहिँ होइन हटाउने काम गर्यो। त्यति अवधिमा 65,000ले लाभपूर्जा पाएका छन्। कति छन् भने टिकापुर विकास समिति भन्ने थियो, विकास समितिभित्रका 84 परिवार भूमिहीन कमैयाले पनि त्यही बेला मात्रै पाए, त्योभन्दा पहिले अरूलाई 4-4 बिघा जग्गा पनि बाँडिया थियो। तर चाहिँ 84 परिवार त्यहाँभित्रै काम गर्ने, त्यहाँभित्र भएका सुकुम्बासीले पनि भूमिहीनले पनि त्यतिखेर पाए भन्दाखेरि 65,000ले पाए। अब तपाईँले 12वटा आयोग बन्नुभयो, मेरो पनि म अध्यक्ष भएको आयोग बने, म अध्यक्ष भएको आयोगले कुनै भूमि बाँध्ने आयोग होइन। हाई लेभल ल्यान्ड रिफर्म कमिसन भनेको ओभरअल कृषिको सवालमा, भूमिको सवालमा, सिंचाइको सवालमा, कृषि सडकको सवालमा, कृषि उद्योगको सवालमा, कृषि सहकारीको सवालमा, कृषि श्रमिकको सवालमा र भूउपयोग नीतिको सवालमा, यी सवालको बारेमा अब वाट वी हेभ टु डू, यो देशले के गर्नुपर्छ भन्ने प्रश्न थियो। र त्यसको चाहिँ हामी 18 घन्टा खटेर ती सचिवहरू पनि हामी बैठक भत्ता लिँदैन थियौँ। दानबार साई कृषि सचिव हुनुहुन्थ्यो होइन, उतै तपाईँहरूकैतिरको हुनुहुन्छ र उहाँले चाहिँ हेत तरिका यतिखेर 4 बैठक भ्याइन्थ्यो होइन, कमसेकम 8,000 खल्तीमा चट्ट हालिन्थ्यो, बैठक भत्ता पनि आउँदैन भनेपछि बेलुका 5 बजेपछि 11 बजीसम्म हामी बैठक बस्थ्यौँ। र यसरी सबैले अनि मैले भने भत्ता नलिने भनेको हामीले गरेर निर्णय हो, राज्यले भनेको छैन, लिउँ त भन्दाखेरि नलिउँ, देशको निम्ति केही गर्नुपर्छ ठिक भन्दा यसरी हामीले बनायौँ। र तोकिएको दिनमा तोकिएको काम सम्पूर्ण रूपले राम्रै ठानेर होला। त्योभन्दा पछि हरिबल गजरेको अध्यक्षतामा आयोग बन्यो, त्यसपछि अर्को के बन्यो, तर चाहिँ 24 वर्षपछि मैले अध्यक्षता भएको आयोगको प्रतिवेदन भूमिसार मन्त्रालयले किन छाप्यो त? त्यो पनि हाम्रो पार्टीकै मन्त्री भएको बेला छाप्या होइन, अरू पार्टीकै भएको बेला छाप्या छ भनेपछि हामीले सबै आयोग काम नगर्ने उस्तै हुन् कि भन्ने ढङ्गले जुन घालमेल गर्ने कुरो भएको छ, बिल्कुल होइन। हामीले जो जिम्मा लिएका छ नेकपा एमाले जिम्मा लिएको ठाउँमा त्यस्तो भन्ने कुनै प्रश्न आउँदैन। पछि हामी अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा मैले अघि पनि अलिकति जोड्न खोजेँ, आखिर शेरबहादुर देउबा प्रधानमन्त्री भए पनि उहाँलाई सघाउने त यहाँहरूकै पार्टीको सांसद पनि हुनुहुन्छ। न पार्टी छोड्नु भएको छ, न फोड्नु भएको छ, न नयाँ खोल्नु भएको छ, तर यहाँहरूका आफ्ना निर्णय त आफै उल्टाइरहनु भएको छ नि, जसको घातकको रूपमा असाध्यै हिजो यहाँहरूको लुम्बिनी प्रदेशमा सरकार घुम्यो। असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नु भएकोमा धन्यवाद पनि दिन्छु। यो अन्तिम प्रश्न र मैले मेरा मित्र शेरबहादुर देउवासँग मेरो कुनै व्यक्तिगत रेसिपी छैन। उहाँ आफ्नो फिलोसफी अनुसार काम गर्नुहुन्छ, हामी आफ्नो फिलोसफी अनुसार काम गर्छौँ। र हरेक आन्दोलनमा म पनि 2023 सालदेखि आन्दोलनमा होमिएको 48 वर्ष भयो सार्वजनिक जीवनको, र उहाँ पनि नेभी सङ्घको अध्यक्ष हुँदै आन्दोलनमा लाग्नुभएको व्यक्तित्व हो। 48 सालदेखि त हामी चाहिँ एकदम निकटतम ढङ्गले। अर्को कुरो के हो भने जतिखेर चाहिँ 52 साल भाद्रमा सरकार गिर्यो, त्योभन्दा पछि चाहिँ नेपाली काङ्ग्रेसका शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले सम्मानित प्रथम राष्ट्रपति रामबहादुर यादवजी समेत 9 जना मन्त्री राखेर योजना आयोगको हलमा र म र डाक्टर शिव शर्मा जुन हाम्रो मेम्बर हुनुहुन्थ्यो, रमेश बडाल जुन एटर्नी जनरल हुनुहुन्थ्यो, हामी तिनीहरूलाई डाक्नुभयो र ल के हो यो भूमि सम्बन्धी भनेर कुरा गर्नुभयो। हामीले 4-5 घन्टा ब्रिफिङ गरेका छौँ त्यो भन्दा। त्यसले गर्दा उहाँले यो पार्टीभित्रबाट चाहिँ समस्या नपरेको भए शेरबहादुरजीले बिचमै गिराउने पक्षमा हुनुहुन्थेन। किनभने मेरा मित्र जो 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेको मेरा मित्र माधवजी हुनुहुन्छ होइन, उहाँहरूले यो बबन्डर नमचाएको भए शेरबहादुरजी त 76 कार्तिक पहिलो हप्ताबाट माधवजीहरूले बबन्डर मचाउन सुरु गर्नुभयो। शेरबहादुरजी 1 वर्ष चुप्लाएर बस्नुभयो, 77 को त्यो बेलासम्म पनि चुप्लाएर बस्नुभयो। सरकार गिराउने नयाँ खेल बनाउने कुरामा म त्यति उत्सुक छैन भनेर भन्नुभएको छ र यो बिचमा मेरो पनि भेटघाट भएको छ, उहाँ त्यस्तो हुनुहुन्थेन। तर भइदियो के भन्दाखेरि चाहिँ पार्टीभित्रैका यो पार्टीमा 15 वर्ष
फर्स्टम्यान भएर चलाएका 12 वर्ष अब फर्स्टम्यान भएर चलाएका प्रधानमन्त्री भएका पार्टी अध्यक्ष भएका मान्छेहरू नै असाध्यै तल्लो स्तरबाट वर्तमान सरकारलाई गिराउनको निम्ति न्वानदेखि बल जुन लाउनु भयो त्यसको परिणाम हो। त्यसले गर्दाखेरि चाहिँ मैले मूल दोषी शेरबाजीलाई भन्दिनँ। शेरबाजीले यति नै भन्न चाहन्छु कि यहाँको आशय यो आयोगलाई विघटन नगर्नुहोस्, काम मुखैनेरी आएको काम विघटन गर्नु भने अन्त्यमा यो आयोग उसो भए माधव नेपाल र प्रचण्डका कारणले पुनर्गठन या अहिलेसम्म यो अवस्थामा आएको भन्ने यो भूमिहीन किसान र अव्यवस्थित बसोबासी 11 परिवार माथिको आक्रमण हुनुमा माधव नेपाल र प्रचण्डजीको मूल भूमिका छ र तेस्रो भूमिका चाहिँ शेरबहादुर देउवाको। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै नमस्कार, सबैलाई धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता केशव बडाल। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ। अहिलेलाई भने मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।